हो सम्पूर्णजना हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानलमा र आजको हाम्रो कामहरू चाहिँ हामी सुरु गर्न लागेको छौँ हेर्नु होला केही प्रतिक्रिया केही छ भने चाहिँ हाम्रो कामलाई चाहिँ कमेन्ट गरिदिनु होला सर सेउयो चाहिँ जयप्रेम हजुर र आजको कार्य चाहिँ अब सुरु भइसकेको छ हाम्रा हजुर अङ्कलले चाहिँ अघि आएर अङ्कल आन्टीहरू टाढोबाट आएर सुरु गर्नुभएछ हजुर
समानपछि यस्तो काठहरू चाहिँ माथि हुँदैछ काम गरेछ हो त्यही त अब डिपा इक्जाम्पलहरू चाहिँ त्यही भन्नु पऱ्यो कमान्डले मात्रै भन्यो अझ डिपा इक्जाम्पल गर्नुहुँदैछ यसरी चाहिँ ठुलो काठहरू चाहिँ माथि लाने कार्य हुँदैछ हाम्रो भविन सर माथि हुन्छ उहाँले अब काट्ने काम गर्नुहुन्छ अनि अब सरले त्यसरी ल्याउनुहुँदैछ है अनि हाम्रो बाल्कुनीमा लानुपर्ने रहेछ यो काठहरू बाल्कुनीमा लानुको लागि चाहिँ अन्डर कमान हाम्रो शालिक सरको चाहिँ अन्डर कमानमा चाहिँ यस्तो काठहरू चाहिँ माथि हुँदैछ काम गरेछ हो त्यही त अब डिपा इक्जाम्पलहरू त्यही भन्नु पऱ्यो कमानले मात्रै भन्यो अझ डिपा इक्जाम्पल गर्नुहुँदैछ काठहरू चाहिँ माथि लाने कार्य हुन्छ ल यसमा चाहिँ फेरि अब हाम्रो आन्टीको आफ्नो बिजनेस सुरु गर्नुभएको छ हाम्रो आन्टीको बिजनेस नाप्ने फ्याँक्ने के भन्नु हजुर अनि अब बिजनेस भनेको आफ्नो काम भनेको नि त तपाईँको अलि खतरा काम गरेर चाहिँ त्यो अर्को कामको लागि है ल यहाँनिर चाहिँ अब हाम्रो टुम्बामा तलबाट काटिदिनुहुन्छ यहाँ चाहिँ पुरा रिसिभ गर्दै यता ल्याउनु हुँदैछ